लाश को प्रकृति कसई को खुट्टा मचे हाथ मचे कसई को टाउको फोड़ शरीर का संवेदनशील अंग में चोट लगे पिठ्यू में निलदाम आँखा में निलदाम तस्तों जघन्य अपराध हुँदा हुँदै पनि त्यहाँ एकाएक चाहिँ अशुज्ञा चाहिँ प्रहार गरिन्छ त्यसपछि लाठीचार्ज चाहिँ हुन्छ चार राउन्ड हवाई फायर चाहिँ हुन्छ यसले गर्दाखेरि हामीलाई शंका लागिरहेको छ यो चाहिँ किन चाहिँ नेपाल सरकारले दुई दुईवटा उच्च स्तरीय छानबिन समिति चाहिँ बनाएको छ अदालतमा मुद्दा परिसकेको छ र हामी को पक्षलाई बनाउनका निम्ति यी सबै कुराहरू गरिरहेका छौँ हामीलाई चिन्ता लागिरहेको छ श्रेष्ठलाई तिन मिनटभित्र आफ्नो भनाइ राख्न समय दिन्छु सम्माननीय अध्यक्षज्यू मैले लामो समय म लिन चाहिँ छैन हिजो मात्रै जालकोट जिल्लामा ज्येष्ठ 10 गते भएको घटनालाई लिएर त्यो जो हत्या गरिएको थियो त्यस सम्बन्धी कानुन बनाउने कारवाही अगाडि बढाउनका निम्ति जारी परेका चाहिँ छ र उच्च स्तरीय छानबिन समितिले पनि आफ्नो प्रतिवेदन तयार गर्दैछ र संसदीय विशेष समितिले पनि त्यहाँ चाहिँ पुगिसकेको अवस्था चाहिँ छ र हिजो पोस्टमार्टमको रिपोर्ट बाहिर सार्वजनिक भएपछि जागो जिल्लामा ती पीडित परिवारहरू एक किसिम आक्रोशित चाहिँ पोख्नका निम्ति त्यो पोस्टमार्टमको रिपोर्टमा के लेख्यो भन्दाखेरि ती चाहिँ मृतकहरूको सबै आफ्नै भेरीमा हाम फालेर उनीहरू मरेका चाहिँ हुन् उनीहरूलाई कसरी मारेको चाहिँ होइन भन्ने टाइपको र सबैको लासको प्रकृति नर्मल छ भन्ने ढङ्गले चाहिँ त्यो पोस्टमार्टम रिपोर्ट चाहिँ बाहिर चाहिँ आउँदाखेरि त्यहाँ आक्रोश चाहिँ भयो जबकि पोस्टमार्टम गर्नुभन्दा पूर्व प्रहरीले मुजुल्का खडा गरिसकेपछि त्यो मुजुल्कामा सिग्नेचर गर्नेहरूले के भन्छन् भन्दाखेरि लासको प्रकृति कसैको खुट्टा माचिएको हात माचिएको छ कसैको टाउको फोडिएको छ र शरीरका संवेदनशील अङ्गहरूमा चोट लागेको चाहिँ छ पिठ्यूमा निलदामहरू छन् आँखामा निलदामहरू छन् त्यस्तो जघन्य अपराध हुँदा हुँदै पनि त्यस्तो खालको रिपोर्ट डाक्टरहरूले चिकित्सकहरूले किन गर्नु पुगे हामी त्यसमा चाहिँ चिन्तित चाहिँ छौँ त्यही विषयलाई लिएर त्यहाँको आक्रोशित भएको मा चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा चाहिँ गएको थियौँ त्यो जिल्ला स्वास्थ्य कार्यालयमा गइसकेपछि त्यहाँ एकाएक चाहिँ अशुज्ञा चाहिँ प्रहार गरिन्छ त्यसपछि लाठीचार्ज चाहिँ हुन्छ चार राउन्ड हवाई फायर चाहिँ हुन्छ त त्यस्तो के ठुलो चाहिँ अपराध चाहिँ भएको चाहिँ थियो र त्यति चाहिँ हवाई फायरसम्म गर्ने अवस्था चाहिँ आइपुग्यो त्यहाँको स्थानीय प्रशासन प्रमुख जिल्ला अधिकारी त्यहाँको प्रेरणा उपलक्ष्य के हेर्नु चाहिँ भएको चाहिँ छ यसले गर्दाखेरि हामीलाई शङ्का लागिरहेको छ यो चाहिँ किन चाहिँ यत्रो चाहिँ जघन्य अपराध हुँदाखेरि पनि नेपाल सरकारले दुई दुईवटा उच्च स्तरीय छानबिन समिति चाहिँ बनाएको छ अदालतमा मुद्दा परिसकेको छ र हामी को पक्षलाई बनाउनका निम्ति यी सबै कुराहरू गरिरहेका छौँ हामीलाई चिन्ता लागिरहेको छ यो लोकतन्त्र चाहिँ हो जनताको गणतन्त्र चाहिँ हो लोकतन्त्र र गणतन्त्रमाथि जनताले न्याय पाउने कि नपाउने न्याय मर्नु हुन्छ कि हुँदैन त्यो हामी कुन पक्षलाई बचाउनका निम्ति यति सबै कुरा गरिरहेका छौँ हामीलाई चिन्ता लागिरहेको छ र ती अनावश्यक रूपमा गोली चलाउने अनावश्यक रूपमा लाठीचार्ज गर्ने र अशुज्ञान प्रहार गर्ने प्रति हामीले कारवाही गर्नुपर्छ कि पर्दैन म नेपाल सरकारको ध्यानाकर्षण निम्ति सम्मान अध्यक्ष मार्फत नेपाल सरकारको चाहिँ गम्भीर ढङ्गले ध्यानाकर्षण गर्छु तत्काल तिनीहरू गोली चलाउन आदेश दिनेहरूप्रति कडाभन्दा कडा कारवाही गरियोस् र त्यो चिकित्सकहरूलाई पनि त्यस्तो खालको किन चाहिँ रिपोर्ट त्यसको निम्ति पनि छानबिन हुनुपर्ने हो भने पनि नेपाल सरकारले यस्तोमा ध्यान दियोस् म यही कुरा राख्न चाहन्छु धन्यवाद www.fairwartimes.com